अनि यो फुच्चेको आज इङ्ग्लिसको इक्जाम भन्दै थियो 10 बजे स्कुल गयो कि गएन हौ यो त, यसले त म त स्कुल गएन ह, यो त अझै लेख्दैछ त स्कुल नगएर, के हो चिटिङ बनाएको क्या यसले त। ओ फुच्चे तिर आज स्कुलमा इक्जाम होइन अन्त त्यो नगएर किन लेखिबसेको अझै ढिलो हुँदैन याद गरेको रिभिजन गरेको दा त लेख्दैछस् त अन्त कहाँ लेखेको तँ त अघि हातमा लेखेको थियो जोत्छस् लेखेन नि त हातमा देखा त अर्को हात देखा तेरो छैन नि त लेखेको अर्को हात देखा न त चिटिङ आउँदैछ त हा नपढेर स्कुल नगएर अन्त के गरेको लेखेर जोत्छस् उठ त उठ तेरो देखा चिटिङ आएको डल देखा चिटिङ देखा छ बुझिसक बुझि आम्बो देखा देखा डल्लै देखा आम्मामामामा यी आम्मामामा फेर त आम्मामा यो हातको हातको बुन्छ बल बुन्छ आम्बो यसले पिठो अर्को बल देखा अर्को बाउ देखा अर्को बाउ देखा आम्मामामा कल त देखा तिर कल त देखा यति पढ्दै तर यति दिमागतिर पढ्नु लाग्वा त क्लास फोरमा 4 वर्ष फेल हुँदैन यहाँ तँलाई आम्मामा के हो यो के गर्यो स्कुल जा बुद्धि पढ्नु छैन।